त्यस्ता त्यस्तैहरू पर्छन् पहिचानमा. त्यसैले गर्दा हाम्रो लिम्बुवान किराँत खम्बुवान अथवा लिम्बुवान किराँत हुनुपर्छ हाम्रो प्रदेशको नाम भनेर हामी निरन्तर अहोरात र रात दिन नभनिकन निरन्तर हामी लागिरहेका छौँ. यो कुरा यहाँहरू सबैलाई जगजाहेर नै छ. तर हामी किन पनि अहिलेसम्म सक्सेस हुन सकेका छैनौँ भनेर कतिलाई चिन्ता पनि लागेको होला, कतिलाई अब कति कार्यकर्ताहरू हतोत्साहित पनि भएको होला. किनभने हाम्रो मुद्दा त्यति सहज र सजिलो खालको मुद्दा होइन. किनभने पहिचान संहिता यो भर्खरै हामीले यो पहिचान हाम्रो स्थापित हुने साथै के हुन्छ भने जुन हाम्रो पहिचानले दबाउने केन्द्रीकृत शासन ढल्नुपर्छ हाम्रो पहिचान स्थापित हुनको लागि. त्यो केन्द्रीकृत शासन ढाल्नको लागि हाम्रो हामीलाई त्यति सजिलो छैन, त्यति सहज छैन. त्यसैले गर्दा पनि हाम्रो मुद्दा त्यति सहज छैन भन्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु. र हामी अवश्य पनि सक्सेस हुन्छौँ एक दिन, किनभने हामी भर्खर 15-16 वर्ष 17 वर्ष मात्रै हाम्रो राजनीतिक एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ. हामी अवश्य सक्सेस हुन्छौँ. त्यसमा यहाँहरू एकदम ढुक्क रहन हुन पनि म अनुरोध गर्दछु. र यहाँनिर केही भएको छ, सामान्य खटपट आएको छ पार्टीमा, केही अब त्यस्तो जुनै पनि पार्टीमा हुन्छ, किनभने एउटा परिवारमा त सबैको मन मिल्दैन. अब यत्रो समूह सङ्गठनमा त केही केही तलमाथि हुन्छ. त्यसमा तपाईँहरू कुनै पनि हतसाहित नभइकन अप्ठ्यारो नमानिकन लागिदिनुको लागि अनुरोध गर्दछु. यहाँ अब यहाँलाई लाग्दो होला, यसो हेर्दाखेरि यो फुच्चे फुच्चे छ, सानो भाइ छ, अब उसले भोलि उसले पनि त अब यी पार्टीलाई झोका दिन्छ होला, त्यस्तै लाग्छ यहाँहरूलाई पक्कै पनि. तर मैले जानेसम्म सकेसम्म म अहिले निरन्तर 17 वर्ष भयो पार्टीलाई वडा पालिका वडा गाविस हुँदै क्षेत्रपालिका हुँदै नेतृत्व गर्दै गर्दै आएर म जिल्ला कमिटी सदस्य हुँदै जिल्ला उपाध्यक्ष कार्यकाल मात्रै मैले चलाएको तिन कार्यकाल भइसकेका छ. र मैले जहिले पनि पार्टीलाई अप्ठ्यारो अवस्था परेको बेला, जतिखेर पार्टी अप्ठ्यारो अवस्थामा पर्छ त्यतिखेर जहिले पनि मेरो पार्टीलाई कसरी हामी बचाउन सकिन्छ त्योतर्फ मेरो जहिले पनि मेरो चाहिँ कदमहरू त्यहाँ मेरो पाइलाहरू अगाडि सर्छ. र मैले म जहिले पनि त्यहाँनिर खम्बा भएर म स्तम्भ भएर उभिएको हुन्छु र छु. आज पनि पार्टीलाई केही तलमाथि हुन खोजिरहेको छ. त्यसमा जिल्लाको तर्फबाट तपाईँहरू कुनै पनि कसै पनि निराश नभइदिनु होला. म कुनै कसुर बाँकी नराखिकन मैले के गर्नुपर्ने हो, कति गर्नुपर्ने हो, कता कति चाहिँ योगदान गर्नुपर्ने, कति खट्नुपर्ने हो, म रात दिन नभनिकन यो जिल्लालाई दह्रो बनाउनको लागि, स्थापित गर्नको लागि, अझै दह्रो बनाउनको लागि म लाग्नेछु. र कसै निराश भइरहेको छ, कसै पार्टीमा तलमाथि हुन खोज्ने मित्रहरूलाई पनि म यतिकै उहाँहरूसँग सहकार्य गर्नेछु. तपाईँहरू पनि यसरी नगरिदिनुहोस्, हाम्रो पार्टी बढाउनुपर्छ, हामी तपाईँ हामी कुटकुट हुँदाखेरि समस्या आउँछ भनेर उहाँहरूसँग पनि म परामर्श गर्नेछु. म फेरि यो जिल्लालाई जिल्ला कार्य समितिलाई दह्रो बनाउँछु भन्दै भनिरहँदा त्यो एउटा टिमलाई चाहिँ कारवाही गरेर सबैलाई सिद्ध्याउनुपर्छ, हामी मात्रै दह्रो हुनुपर्छ भन्ने मेरो मनसाय होइन. त्यो साथीहरूलाई पनि यही हाम्रो टिममा ल्याएर राखेर कन्भिन्स गरेर अबदेखि फेरि त्यस्तरी कुनै पनि साथीहरूले गल्ती कमजोरी त्रुटिहरू गरेका छन् भने त्यो त्रुटिहरू फेरि म गर्दिनँ भनेर उहाँहरूले आम माफी गरेर मागेर आउँछन् भने केन्द्रले पनि उहाँहरूलाई चाहिँ एकपटकको लागि चान्स दिनुपर्छ भन्ने मान्यता नि म राख्न चाहन्छु. किनभने मान्छे हो, जसले धेरै काम गर्छ उसको गल्ती पनि हुनसक्छ. तर जो कोही गल्ती गरेर पनि मैले गल्ती गरेको छुइनँ भन्छ, उसले गल्ती स्वीकार्न चाहँदैन भने त्यस्तो मान्छेलाई फेरि हामीले माफ दिएर पनि राखेर ठाउँमा ल्याएर राख्न पनि सकिँदैन, किनभने त्यो मान्छेले फेरि पनि हामीलाई भोलि धोका दिन्छ. तर गल्ती गरेको कुरा मैले गल्ती गरेँ भोलिदेखि म गर्दिनँ भन्दाखेरि हामीले चान्स दिनुपर्छ एकपटक. त्यसैले गर्दा उहाँहरूलाई पुनः म जिल्लाको तर्फबाट अनुरोध गर्दछु, यहाँनिर हामी सबै लागि परेर नै गर्ने हो पहिचानको लागि, पार्टी एकता गर्नुपर्छ. यो त्यो उहाँहरूको कुरा एकदम ठिक छ, तर पार्टी एकता भन्दै गर्दा तपाईँ हामीले अलिकति मुद्दा एजेन्डा विचार सिद्धान्त सबै हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ. पार्टी एजेन्डा पार्टी एकता भनेको त्यति सहज कुरा होइन. तपाईँको तल दोभानतिर पारी मेरिङदेन अथवा मैया खोला जाँदैछ एकजना साथी उता सिरजङ्गा जानुपर्नेछ,
त्यो साथी दुई जनालाई चाहिँ एकै ठाउँ हिडाउँदाखेरि कस्तो हुन्छ एक जनाको मुद्दा छोडेर चाहिँ तपाईको यता कि मया खोला जाने मान्छे यता सिर्जङ्गा जानु पर्यो त्यसो गर्दा एकता भयो दुई जनाको कि सिर्जङ्गा जाने मान्छे मया खोला जानु पर्यो त्यसैले त्यस्तो समूहको चाहिँ तत्काल एकता हुन सक्दैन जो एक जना मया खोला जाने छ हैन अर्को पनि यता तथा ढुङ्गेसाङ जाने छ मया खोलाको अर्को नि यता आठै तिर्वेतिर जाने छ त्यस्तो मान्छेको चाहिँ के हुन्छ भने अलिअलिक यात्रा नजिक नजिक भएको हुन्छ त्यसलाई चाहिँ एकता गर्न सकिन्छ यताबाट यसो अलिकति थोरै भए नि घुमेर यसो जाउँ एउटै बाटो हिँडौँसँगै हिँडौँ भन्न सकिन्छ त्यसैले गर्दा हामी जो कोही मुद्दा मिल्ने एजेन्डा मिल्ने इमान्दार पार्टी इमान्दार पार्टीसँग सबै कुरा विधि पद्धति मिलाएर हामीले त्यो पार्टी एकता पनि गर्ने कुरा हामीले एकदमै हामीले यहाँ जिल्लाबाट केन्द्रलाई पनि हामीले दबाब दिइरहेको छौँ र केन्द्रले पनि त्यो कुरामा पोजिटिभ धारणा लिइराख्नु भएको छ यो कुरामा तपाईँ हामी यो चाहिँ कुमार लिङ्गेन चाहिँ पार्टी एकता गर्नै नचाहने आदि इत्यादि भनेर त्यो कुमार लिङ्गेनलाई मात्रै गाली गर्ने प्रचलनहरू केही साथीहरूको छ त्यो कुरामा हामी निराश हुने र त्यो कुरा सुनेर हामी यहाँनिर अगाडि बढ्ने काम पनि नगरौँ यो अवश्य एकता हुन्छ तर मुद्दा मिल्नेसँग गरिन्छ त्यसैले अब यहाँहरूले अब पार्टीको गतिविधिहरू यस्तो छ यहाँले थाहा पाइसक्नुभयो अब चुनावको कुराहरू पनि आयो चुनावमा हाम्रो अत्याधिक कम्ती मत आयो भन्ने कुरा छ अहिले अब यसमा केही केही तर पहिलाको भन्दा मत चाहिँ कम्ती आएको होइन पहिलाको भन्दा थोरै अब एड्रेसै भए पनि धेरै नै आएको तर अहिलेको चाहिँ जुन देशभरिबाट खसेको मत हिसाब गर्दा चाहिँ समानुपातिको पर्सेन्टेज नपुगेको आधारले हामीले सांसद पठाउन सकेनौँ र त्योभित्र पनि अब हामी सांसद त पठाउन सक्थ्यौँ होला तर यो पार्टीभित्र अलिकति त्यो के हुन्छ भने गतिविधि राम्रो नराम्रो दुइटै पक्ष रहन्छ क्या अब कसै चाहिँ यो उम्मेदवार ठिक छ भन्ने कसै यो उम्मेदवार ठिक छैन भन्ने कसै चाहिँ अब यसो गरौँ उसो गरौँ त्यो भित्र समस्याको कारण सबै हामी भयभरको कार्यकर्ता मजाले टिमै नलागेको कारणले गर्दा पनि हामीले भनेको जस्तो चुनावको नतिजा हासिल गर्न सकिएन यसमा केही छैन हामी जो कोही पनि खेलमा निस्किएपछि खेलमा उत्रेपछि जित्न मात्रै होइन हार्न पनि जान्नुपर्छ जित्ने मान्छेले हार्न जान्नु पर्यो हार्ने मान्छेले जित्न पनि जान्नु पर्यो क्या त्यो दुइटै कुरा लुकेको हुन्छ त्यसमा हामी एउटा एकपल्ट हार्यौँ भन्दैमा निराश भइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने हतोत्साहित भइहाल्नुपर्ने कुनै पनि म कारण देख्दिनँ र यसमा तपाईँ हामी निराश नभइकन फेरि आउँदो पाँच वर्षसम्म निरन्तर मजाले लाग्ने र तपाईँ हाम्रो आज हिजो हाम्रो केमा कमजोरी भयो भन्ने कुरालाई समीक्षा गर्दै आत्मआलोचित बन्दै अबको दिनमा चाहिँ तपाईँ हाम्रो टिमै सबै एउटै मुख एउटै आवाज बनाएर लाग्यौँ भने अवश्य पनि हामी सक्सेस हुन्छौँ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु किनभने केही केही मिस्टेक भयो केही साथीहरूले मिस्टेक गरे अब यो कुराहरू म यहाँनिर सबै फल्नाले यसो गरेँ ढिस्कोले यसो गर्यो भन्नुभन्दा फेरि त्यो मित्र त्यो त्यसरी चाहिँ अलिकति चुनावमा यताउता गर्ने अलिकति धैर्य अलिकति मेहनत नगर्ने साथीहरूलाई पनि आउँदो चुनावमा चाहिँ तपाईँहरू मेहनत गर्ने तरिकाले लागि पर्नुभयो भने तपाईँहरूको पनि सम्भावना छ ठाउँ छ र तपाईँहरूको ठाउँ हुने साथै हाम्रो पनि ठाउँ हुन्छ हाम्रो ठाउँ हुने साथै तपाईँहरूको ठाउँ हुन्छ हामी सिद्धिँदा तपाईँहरू सिद्धिनुहुन्छ तपाईँहरू सिद्धिँदा हामी सिद्धिन्छौँ भन्ने कुरा चाहिँ सोचेर अगाडि बढिदिनु हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु र अहिले अत्यन्तै चलेको अहिले हाम्रो मुद्दा एजेन्डा नै हामी सबैभन्दा साह्रो लागि परेको लडेको प्रदेश नम्बर एकलाई लिम्बुवान बनाउनको लागि हो हामीलाई लिम्बुवान भन्दा भन्दै प्रदेश नम्बर एक बनाइयो अहिले प्रदेश नम्बर एक भन्दा भन्दै कोशी बनाइयो के भने घुमाउरो तरिकाले घुमाउँदै घुमाउँदै हामीलाई कोशीदेखि भोलि काशीमा पुर्याउँछन् होला यिनीहरू हिन्दूकरण गर्दैछन् तर कोशीले त यहाँनिर पहिचान मागेको छैन कोशीले त संहिता मागेको होइन सगरमाथाले त संहिता मागेको होइन पहिचान मागेको होइन सगरमाथा कोशीले त आन्दोलन गरेको छैन नि भूगोलले आन्दोलन गरेको छैन तर हामी यो एक नम्बर प्रदेशमा बसोबास गर्ने लिम्बुवान खम्बुवानमा बसोबास गर्ने सम्पूर्ण पहिचानवादी तपाईँ हामीले चाहिँ यो भूमिको लागि ऐतिहासिक आधारमा
लिम्बुवान किरात खम्बुवान अथवा लिम्बुवान किरात हुनुपर्छ भनेर हामीले 17 वर्षसम्म रात दिन हामी आन्दोलन गरिरहेका छौं मागिरहेका छौं अनुरोध गरिरहेका छौं शान्तिपूर्ण रूपमा हामीले यो हुनै पर्छ लिम्बुवान किरात दिनुहोस् तपाईहरुले यो हाम्रो ऐतिहासिक आधार हो भनेर उहाँहरुले अनुरोध गरिरहेका छौं यो कुरा तपाई हामीलाई सबैलाई थाहा छ तर यति हुँदा हुँदै पनि हाम्रो यो कमजोर आत्मा देख्यो तपाई हामी एक थरी पहिचान सहितको संघीयता कार्यान्वयन गर्नुपर्छ भनेर लिम्बुवान किरात भनिरहने अर्को थरी हाम्रै साथीहरू हाम्रै दाजुभाइहरू हत हामीलाई त यहाँ जाँदाखेरि त एउटा वडा अध्यक्ष दिन्छ यहाँ जाँदा एउटा पिउन दिन्छ भोलि जागिर मलाई भोलि त्यो छौमा जाँदा मलाई चाहिँ यसो एउटा 2 लाखे भए पनि समितिको अध्यक्ष बनाइदिन्छ भनेर एमाले कांग्रेस माओवादी ठूलो पार्टी हो त ठूलै हो नि हौ ठूलो भाँडामा त अलिअलि भए पनि रन्छ नि हौ मासुहरू अलिकति भनेर साथीहरू त्यतातिर लागेको कारण उहाँहरूलाई भोट दिएकै कारणले गर्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को नाम लिम्बुवान किरात रहनुपर्नेमा कोसी राखियो अब अहिले यसो सुनिन्छ फेसबुकमा दुनियाँको रुवावासी देखिन्छ हिजो साथीहरू भोट हाल्ने खेलामा एमाले भोट हाल्ने खेलामा एमाले कांग्रेस माओवादीमा हान्ने अनि आज चाहिँ हाम्रो पहिचान सिद्धियो यो त नहुनुहुने नहुनुपर्ने भन्दै साथीहरू कराउँछन् अब त्यही साथीहरू जनजाति साथीहरू छन् फेरि कोशी प्रदेश कार्यान्वयन गराएर लाने पनि त्यहाँनिर उहाँहरूले हस्ताक्षर गर्ने पनि कोशी प्रदेशमा गर्ने नि हाम्रै जनजातिहरू नै छन् 50 भन्दा क्रस जति 82 जनाले चाहिँ कोशी प्रदेशमा हस्ताक्षर गरेका छन् यसमा तपाईँ हामी अब सजग भएर अगाडि बढ्नुपर्ने दिन आएको छ तपाईँ हामीले कोठामा लुकेर म त लिम्बुवानको क्रान्तिकारी हो पहिचानको चाहिँ म आन्दोलन गर्छु भनेर कोठामा लुकेर चाहिँ फेसबुकमा चाहिँ आन्दोलन गरेर अब काम दिँदैन तपाईँ हामी सबै लाग्नु पर्यो कम्तीमा पनि फल्ला ठाउँमा चाहिँ त्यहाँनिर आन्दोलन छ अरे बन्द छ अरे अथवा आम हडताल छ अरे कार्यक्रम छ अरे भन्ने सुनेकै भरमा निस्किनुपर्छ यो अवस्थामा तपाईँ हामी कसैलाई पनि फोन गर्न नभ्याइएला तपाईँ हामीलाई चिठी काट्न नभ्याइएला न त्यो चिठी नपुग्ला तर सुनेकै भरमा सच्चीकै चिन्ता छ भने हामी फिल्डमा उत्रिने हो अब हामी निस्किने हो आवश्यक परे अब हामीले जो कोही त्यो पिउसोहरूलाई त एटेक गरेर काम पनि छैन तर यो ठुला बडा हौ भन्ने लिम्बुवान किराँतलाई दमन गरेर घोषी राख्ने यसमा चाहिँ हस्ताक्षर गर्ने यी सांसद यी दलाल सांसदहरूलाई लिम्बुवान पहिचानको एजेन्डा लिएर भोट माग्ने अनि त्यो भोट चाहिँ लगेर माथि चाहिँ भोट मागेर लगेर गएर चाहिँ ऊ पैसा साटेर चाहिँ कोशीमा हस्ताक्षर गर्ने दलाल नेताहरूलाई यो सांसदहरूलाई हामीले आवश्यक परेको खण्डमा भौतिक कारवाही पनि गर्न हामी पछि हट्नु हुँदैन अब यो कुरामा तपाईँ हामी सधैँ स्ट्यान्ड बाई रहनुपर्छ हामी थोरै छौँ भन्ने होइन त्यही थोरैदेखि नै सुरुवात हुन्छ हिजो 10 वर्ष जनयुद्ध माओवादीले तपाईँको यसो थोरै समूह सानो समूहले नै 5-7 बन्दुकबाट सुरु गरेका थियो भने हाम्रो यो क्रान्ति सशक्त 10 वर्ष जनयुद्ध जस्तै बन्दुक नबोके पनि तर जुन हामीलाई धोका दिने सांसदहरूलाई चाहिँ मेन एजेन्डा मेन टार्गेटमा राखेर अर्ध सशस्त्र आन्दोलन पनि हामीले गर्नुपर्ने अवस्था आएको छ अब यो आन्दोलन बिस्तारै चरमबद्ध रूपमा स्टेप बाई स्टेप गर्दै बढाउँदै लगेर आवश्यक परे हामीले सशस्त्र दण्ड पनि गर्नुपर्ने अवस्था आउँछ अब किनभने हामी यो देशको पहिलो दर्जाको नागरिक हो हामी पहिलो दर्जाको नागरिकलाई जबरजस्ती दोस्रो दर्जाको नागरिक बनाउँछ हामीले खाँदै गरेको थाल खोसाउँछ भाग खोज्छ हामी बस्दै गरेको घर लडाउँछ भने तपाईँ हामी अब यसमा आवश्यक परेको खण्डमा कसैले खुट्टा नकमाइकन विद्रोह पनि गर्न तयार हुनुपर्छ अब हामीले खुट्टा कमाउने अवस्था छैन हामी लाग्ने हो तर त्यसैले तपाईँहरूले
तपाईं हामीले कसैले पनि खुट्टा नकमाइकन निरन्तर लागिदिनु हुन पनि म यहाँहरुमा अनुरोध गर्दछु र अबको यो दिन अबको भावी दिनहरुमा यो पार्टीको कुरालाई अब म जिल्ला अध्यक्ष नै त होइन तर म कार्यभार अध्यक्ष हो तर आउँदो चुनाव अर्को अधिवेशन अब यो अधिवेशन गर्नुन्जेलसम्म अधिवेशन लगभग हाम्रो 2-3 महिना भित्र हुन्छ अधिवेशन त्यति भित्र त्यतिसम्म चाहिँ म कार्यभार अध्यक्ष सञ्चालन गर्नेछु र यो अध्यक्ष सञ्चालन गरिरहँदाखेरि यहाँ नेरी कसैलाई पनि काका पाका नगरिकन एकदमै पार्टीलाई अवरात्र रात दिन नभनिकन लागेर म सिस्टममा ल्याउने म प्रयत्न गर्नेछु 3 महिना 4 महिना 3 महिना सम्म लग समथिङ म आउँदो अधिवेशन सम्म म निरन्तर लाग्ने छु त्यो पछाडी अब यहाँ हाम्रो अब अलि जुझारु र अलिकति इच्छुक अध्यक्ष सञ्चालन गर्नको लागि अब यहाँ अहिले हुँदै हुनुहुन्थ्यो यहाँ बाहिर जानु भएको छ होम तुम्बाङ पेदाई हुनुहुन्छ उहाँलाई नै मेरो तर्फबाट चाहिँ अध्यक्षको प्रस्ताव गर्नेछु म चाहिँ किनभने अलिकति गर्छु भन्ने बुढापाकाहरूलाई चान्स दिनुपर्छ हामी त युवा हो युवाले भोलि पनि अवसर पाइहालिन्छ उहाँहरूले गरेपछि एकपल्ट चान्स दिएपछि पछाडि हामी गर्ने हो त्यसैले गर्दा यस्तो यस्तो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरू कुनै पनि कुरामा निराश नबनिदिनुहोस् भन्दै म कुनै पनि पार्टीको गतिविधि सिस्टमहरूलाई तलमाथि हुन नदी सबै कुरामा म अवरात्र लाग्नेछु र यही मेरो कदमहरूलाई यहाँहरूले साथ र सहयोग गर्नुहुनेछ भन्ने पनि म विश्वास लिएको छु र यति भन्दै